ज्योमेट्रिकल वे हेर्नुस् अब एकदमै क्लियरली हुन्छ ज्योमेट्रिकल वेमा भेरी सिम्पल तरिकाले हामी के गर्दिन्छौँ भने x एक्सिस y एक्सिस ठीक छ यहाँ एउटा कुनै एउटा फंक्सन डिफाइन गरिदिन्छौँ ठीक छ यो पनि फंक्सन राइट अब फंक्सनको स्लोप निकाल्ने हो इट इज भेरी डिफिकल्ट हेर्नुस् त फंक्सनको स्लोप निकाल्न इट्स नट जो यो पुरै एउटा स्ट्रेट लाइनको स्लोप निकाले जस्तो पक्कै पनि हुँदैन राइट त्यसैले फंक्सनको स्लोप कसरी फाइन्ड गर्छौं त भन्दाखेरि इट इज we can find the slope of function taking the line second line now here हामीले कुनै दुईटा पोइन्ट लिन्छौँ हेर्नुस् त ल दुईटा पोइन्ट राख्दियौ फंक्सनमा दुईटा पोइन्ट लगेर सपोज यो दुईटा पोइन्टबाट हामीले एउटा सेकेन्ड लाइन ड्रा गर्यौं ड्रा सेकेन्ड लाइन दिस इज A and B, right? 2 points are there. Okay, now here, this suppose, we can write here, this, यहाँ देखिए some x भयो, right? x था, and next is what यो x भयो के होला भन्दा यसको कोअर्डिनेट के होला त हेर्नुस् त यो x भयो यसको कोअर्डिनेट भनेको x f x त हुने नि होला क्या राइट दिस x यहाँसम्म यो x छ अनि त्यसपछि x भएपछि यो fx होला fx means here this fx यो fx होला this fx स्प्रेड क्लियर अब x मा चेन्ज गरिदिन्छौँ हेर्नुस् त यही भनेको नि त हाम्रो जस्तै स्लोप निकाल्ने भनेको x मा चेन्जेस र y मा चेन्जेस गर्ने भनेको x मा चेन्जेस गर्दिन्छु हेर्नुस् त यसमा चेन्ज गर्यो x मा चेन्ज भयो भनेपछि नेक्स्ट पोइन्ट हुन्छ नेक्स्ट पोइन्ट के हुन्छ नेक्स्ट पोइन्ट यो हुन्छ यो पोइन्टलाई के गर्दियौं हामीले के मान्दियौं लेट के गर्दियौं भन्दाखेरि यो पोइन्ट यहाँदेखि यहाँसम्मको भनेको x plus h भनेर आयो h डिफरेन्स यु क्यान लेट del x मा गर्न सक्छौं दिस मिन्स x भन्दा कति इन्क्रिज गरायो कति पर गयो भन्दा del x डिस्टेन्समा x मा del x इन्क्रिज गर्दै del x yes these are the small increment of the x that means del x is the small increment of x also we can write here yes also like yes राख्यौं भने yes is small increment of x right so this means यहाँ देखि यहाँसम्म यो के भयो भन्दाखेरि हेर्नुस् न x plus yes भयो डिस्टेन्स भयो very good okay त्यसो भए what is the coordinate of this b यसको के होला कोअर्डिनेट के होला भन्दाखेरि this हेर्नुस् त x plus yes x एक्सिस मा देन y यसको कति हुने त कति भन्दाखेरि f x plus h very good क्लियर यहाँसम्म हामी क्लियर छ हेर्नुस् त बिल्कुल क्लियर ठीक छ त्यसो भए अरु त अनि सेम थिङ हो राइज ओभर रन हेर्नुस् त दिस अब यसको राइज भनेको यहाँ होला रन भनेको यहाँ होला दिस राइज ओभर रन देन स्टुडेन्ट्स अब हामीले के भन्न सक्छौं भन्दाखेरि राइज स्लोप अफ दिस यो पोइन्ट यो लाइनको स्क्यान्टको स्लोप अफ द स्क्यान्ट हेर्नुस् न स्लोप अहिले फंक्सनको कुरा गरेछ नि मैले स्लोप अफ स्क्यान्ट स्लोप अफ एबी भन्ने स्क्यान्ट छ स्लोप अफ एबी को भेरी सिम्पल स्लोप निकाल्ने के गर्ने राइज ओभर रन अथवा राइज ओभर रन अथवा तपाईहरुले यदि अर्को फर्मुला क्लियर छ भने y2 - y1 / x2 - x1 we can use this right okay y2 - y1 / x2 - x1 this it means यो भनेकै राइज ओभर रन यो भनेकै राइज ओभर रन भेरी क्लियर है यहाँनिर कन्फ्युजन हुन्छ के भयो भनेर त्यसो भए राइज ओभर रन दैट मिन्स y2 - y1 हेर्नुस् त y2 कति छ y2 f x plus h minus y1 हेर्नुस् त y1 this f x clear then again this whole over x2 minus x1 x2 कति छ x plus h minus x1 कति छ पहिलो फर्स्ट पोइन्ट हियर x this x very clear and next this way slope of AB this equals to this cancel f x plus s minus f x right this whole over here if you use here
यसको ठाउँमा हामीले डेल एक्स र डेल वाई युज गरेको भए यहाँनिर डेल एक्स आउँथ्यो, यहाँ डेल एक्स आउँथ्यो, राइट? यस, यो त भयो स्लोप अफ सेकेन्ड, यो लाइनको एबी को स्लोप भयो। अब के हो त फेरि डेरिभेटिभ कहाँ गयो? फेरि डेरिभेटिभ के हो? अब हेर्नुहोस् त, अब हामी यसो गर्छौँ, यदि यो सेकेन्ड लाइन छ नि, यो लाइनलाई हामीले यो पोइन्टलाई ए को नजिकतिर ल्याउँदै गयो भने, हेर्नुहोस् त, जस्तै यो बी लाई हामीले यहाँनिर ल्यायो भने यो एबी त कस्तो बन्ला? यहाँनिर आउँला, यहाँनिर आयो भने हेर्नुहोस् त, यो अलिकति कम भयो नि त, यहाँनिर एक्स प्लस याज यो डिस्टेन्स अलिकति यहाँ आउँछ, नजिक आयो भनेको याज सानो भयो, एक्स त यहाँ सानै छ, याज अझ कम भयो, है? फेरि अझ बीलाई अझ नजिक यहाँ ल्यायो भने अझ नजिक आउँछ, याज अझ कम हुँदै जान्छ। द्याट मिन्स अझ बीलाई यहाँ अझ नजिक ल्यायो भने अझ कम हुँदै जान्छ। द्याट मिन्स यो बीलाई टेन्स टु ए, हेर्नुहोस् है, बी टेन्स टु ए भन्नुहोस् न, बी टेन्स टु ए, बीलाई ए को नजिक जब ल्याउँदै गयो भने के हुन्छ एज अ रिजल्ट? के होला अब? याजको के होला? याजको दुर्दशा हेर्नुहोस् न, के होला अब? याज कहाँ छ भनेको? याज भनेको त होल यही त हो, यो टोटल याज हो। त्यहाँ एक्स भन्ने पोइन्टमा याज इन्क्रिज गरेर हामीले एक्स प्लस याज बनाएको त्यो डिस्टेन्स। जब हामीले बी लाई नै अप्रोच टु ए, बी अप्रोच टु ए बनायो भने व्हाट ह्यापन? के होला? के होला? यो सेकेन्ड यो एबी यहीँनिर आउला, यहाँनिर आएपछि यो एबी भन्ने लाइन त यस्तो बन्दिन सक्छ, यस्तो बन्ला। इट मिन्स when B approach to A भयो भने, A मा आयो भने, then what happen? याज अप्रोच टु 0, याज त झन्डै सकिन्छ, याज त हुँदै हुन्न। सो त्यो केस हुन्छ, त्यो अवस्था नै हाम्रो हामीले अब के भन्दैछौँ भने when B approach to A, जब B approach to A गर्दै हो भने then के भइदिन्छ? then के हुन्छ भन्दाखेरि याज टेन्स टु 0, याज त 0 को अप्रोचमा जान्छ, राइट? सो त्यसो भएपछि then hence therefore अथवा thus, अब हाम्रो आउँछ thus, अब डेरिभेटिभ यो हाम्रो स्लोप अफ एबी भनेको त हाम्रो dy by dx हो। then dy by dx equals to lim s tends to 0, f x plus s minus f x over s, right? Okay, this is the derivative of the function, which is the derivative of function, which is this can be written as our function is fx. Our function fx, so this can be written as fx equals to, right? fx equals to lim s tends to 0, fx plus s minus fx over s. Very clearly, this is called the derivative of function at particular point. एउटा पोइन्टमा x भन्ने पोइन्टमा हामीले फंक्शनको डेरिभेटिभ निकालेको। Okay, students, we use this formula, that is the definition. Also, this is called definition or first principle. Now, listen, students, this first principle, this is very important rules. यो त exam को लागि पनि तपाईहरुको फाइनल एक्जाममा by first principle rules differentiate भनेर एउटा फंक्शन दिन्छ। It means first principle भनेको मतलब के हो भने your first rules, that means by the definition of the derivative भनेको derivative को definition बाट derivative find गर्नुस् भनेको, right? त्यसैले derivative को definition भनेको यो by the first principle भनेको मतलब we use these rules to calculate the derivative of the function. Clear? Okay, students. अब यो डेरिभेटिभ को एकदमै लोकल लेभलमा तपाईहरुले आफ्नो लाइफमा, आफ्नो डेली लाइफमा जुनसुकै कुरामा डेरिभेटिभको नजरले हेर्न सक्नुहुन्छ। त्यहाँ दुईटा भेरिएबल हुन्छ, एउटा भेरिएबललाई इन्क्रिज गर्दा चेन्ज गर्दा अर्कोमा चेन्जेस आउँछ, त्यो दुईटाको चेन्जेसको रेशियोलाई लिमिटिङ भ्यालु
वेमा राखिदियो भने त्यो भनेको हाम्रो डेरिभेटिभ हुन्छ। यो डेरिभेटिभ हामीले टु वेबाट हामीले जनरल वेबाट, फिजिकल वेबाट र ग्राफिकल ज्योमेट्रिकल वेबाट वी क्यान सो यसरी हेर्न सक्छौँ। इट मिन्स यसलाई कन्सेप्ट क्लियर गर्नुभयो भने त्यसपछि मात्रै हामीले म्याथमेटिकली बल्ल यो म्याथमेटिकली फर्ममा राख्न सक्छौँ। द्याट मिन्स डेरिभेटिभ गर्दै गर्दा स्लोपलाई नछोड्नु होला। स्लोपसँग रिलेटेड, किनभने डेरिभेटिभ भनेकै स्लोप हो, स्लोपसँग रिलेटेड हुन्छ, त्यसैले यो स्लोप हो, त्यसलाई क्लियर हुनु होला। ओके, बाँकी कुरा योसँग थुप्रै अब बाँकी रुल्सहरू, अब हाउ क्यान वी क्यालकुलेट द डेरिभेटिभ अफ फङ्सन बाई फर्स्ट प्रिन्सिपलबाट कसरी क्यालकुलेट गर्ने, त्यसपछि अदर रुल्सबाट कसरी क्यालकुलेट गर्ने, तिनी कुराहरू हामी नेक्स्ट भिडियोमा ल्याउनेछौँ। तपाईँहरू हामीसँगै रहनुहोला। अनि हाम्रो भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्नु नबिर्सनु होला। यदि योसँग सम्बन्धित केही जिज्ञासाहरू छ भने कमेन्ट बक्समा गएर कमेन्ट जरुर गर्नुहोला। ओके, थ्याङ्क यू।